यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पञ्चमोऽध्यायः। स्कन्दकुमार आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। दक्ष प्रजापतिले 33 कोटी देवतालाई 33 कोटी आफ्नी कन्या दिइसकेपछि महादेवले विष्णुका छलले सतीदेवीलाई विवाह गरेको कथा समेत संक्षेपले तिमीलाई सुनाइसके। अब कुन कथा सुन्ने इच्छा छ भन भने स्वामी कार्तिकीय कुमारको यस्तो स्नेहले भरिएको वचन सुनेर अगस्त्य मुनि भन्नुहुन्छ, हे षडानन, तपाईका अमृत रूपी वचन बराबर सुन्न पाउँदा पनि मनमा तृप्ति भएन। तसर्थ त्रिपुरासुर दैत्यले कसको तपस्या गरे, के वरदान पाए, पछि कसरी श्री महादेवले के गरी मार्नुभयो त्यो सुन्नको इच्छा छ। आज्ञा हवस्। यस्तो अगस्त्य मुनिको आग्रह सुनि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष हिरण्यकश्यपलाई जब मारेथे तब त्यस दैत्यका राज्यको सिंहासनमा मय नाम गरेको दैत्यलाई राजा तुल्याएर राखे। आफूभन्दा पहिलेका बलवान राजाहरू देवताका पेजमा परेर मरे, मलाई त यी देवताले त्यसै भुसुना भनेर मार्नेछन्। यस्तो मनमा पिर उठ्यो र के गर्ने भन्ने तर्क पनि गर्न लाग्यो। अब तपस्या नगरी हुँदैन भन्ने मनले निश्चय गरी तारकाक्ष विद्युत प्रभ भन्ने मन्त्री समेत भएर पुष माघको जाडोमा हिमालय पर्वतमा ज्येष्ठ वैशाखको गर्मीमा मरुभूमिमा पञ्चाग्नि तापेर वर्षाकालमा छाप्रो नभएको खाली भूमिमा बसी ठुलो कष्ट गरी 10,000 वर्षसम्म ब्रह्माजीको तपस्या गरे। ती दैत्यहरूका शरीरमा हाड नसा बाहेक केही रहेन। तपको प्रभावले मुखको कान्ति भने खुब चम्किलो भएको थियो। तिनीहरूको घोर तपस्याले ब्रह्माजी प्रसन्न भएर प्रत्यक्ष दर्शन दिएर भन्नुभयो, हे दैत्यराज हो, तिमीहरूको तपस्याले म खुसी भए, इच्छा लागेको वर माग। पितामहको यस्तो आज्ञा सुनेर साष्टाङ्ग दण्डवत गरी घोडाले मात्र ठडिएर हात जोडी शिर निहुराए भने, हे ब्रह्माजी, हामी कसैका हातबाट कहिले पनि नमरौँ। फेरि हामी महापराक्रमी हौ। आकाशमा कुबेरको जस्तो 3वटा सुन्दर पुर बनाउनेछौँ, त्यसमा कसैको गमन नहोस्। यस्तो अवध्यत्व कहिले नमर्ने वरदान मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव हो, अमर त म पनि छैन, त्यसो हुँदा त्यो वर दिन म असमर्थ छु। त्यसबाहेक अरू मागेको वर म अवश्य दिनेछु। यस्तो पितामहको आज्ञा सुनेर ती दानवहरू भन्दछन्, हे प्रभु, त्यसो भए हाम्रा ती 3वटा सहर पृथक पृथक रहनेछन्। 10,000 वर्ष बितेपछि एकपटक ती 3नै सहर आधा निमेषभर एकै ठाउँमा जोडिनेछन्। त्यही जोडिएका बेलामा एकै बाणले 3नै सहरलाई नाश पार्न सक्ने पुरुषले मात्र हामीलाई मार्न सक्नेछ। यस्तो सुनि तथास्तु भन्ने वरदान दिएर ब्रह्मा आफ्नो सत्यलोक पाल्नुभयो। दैत्यहरू पनि आफ्ना घर फर्के। संसारको नाश गर्ने इच्छा लिएर फलाम, चाँदी र सुनको 3 पुर सहर बनाए। ती सहर तलबाट हेर्दा सुमेरु पर्वतका 3 टाकुरा झैँ देखिन्थे। सहरका झ्याल ढोका बार्दलीहरूमा मणि माणिक्य हीरा मोती पन्ना जडेको थियो। चन्द्रमाको किरण पर्दा सहस्त्र चन्द्र उदाए जस्तो भान पर्दथ्यो। चोक आँगनमा मुगा मरकत सङ्गमरमर घोटेर बिछाइएको हुनाले त्यसमा हिँड्दा हिँड्नेको रूप ऐनामा जस्तै छर्लङ्ग देखिन्थ्यो। मणि माणिक्य जडेका रङ्गी बिरङ्गी झाड पानस ठाउँ ठाउँमा राखिएका थिए। ती बलेका बेलामा सूर्य उदाए जस्तै भान पर्दथ्यो। झ्यालहरूमा लगाएका पर्दाको झालरमा वायुको मन्द स्पर्शले तिनमा उनिएका मोतीको आपसमा ठक्कर लाग्दा अति मधुर ध्वनि उठेर आनन्द दिने अनुपम सौन्दर्य थियो। एकै नाजे हार मिलाएर बनाएका घर। त्यसका बगैँचाहरूमा 6 ऋतुमा फुल्ने फूल फलहरू लटरम्म थिए। अनेक जात जातका फलका वृक्षमा मयूर, मोहन, लाल, डाँफे इत्यादि पक्षीहरू बास गर्दथे।
कोइलीले आफ्ना स्वरद्वारा सधैँ वसन्त ऋतुको आगमन जनाउँदथ्यो। फुलमा भ्रमरगण आनन्दपूर्वक झुलिरहेका थिए। संक्षेपमा भनौँ भने ती तीन पुर इन्द्रको कानन वनभन्दा पनि राम्रा थिए। लामा कुना परेका नेत्र, सानो कम्मर, ठुलो नितम्ब, उच्च स्तन, गजगामिनी कोइलीको जस्तो बाणी भएका लज्जावती युवती समूह बराबर डुलिरहन्थे। अमरावती भन्दा पनि राम्रा ती सहर थिए। ती तीन पुर फलामको, तारकाख्यको, चाँदीको, विद्युत प्रभावको, सुनको दैत्यराज मयको थियो। तिनै दैत्यपति आफ्ना मन्त्रीहरूले सरसल्लाह गरेर राज्य गर्दथे। अब यो सहर नाश गर्ने कोही छैन, हामीहरू अझै छौँ, हामीलाई जित्न कसैले सक्दैन भन्ने ती दैत्यहरूलाई विश्वास थियो। ती घमण्डी दैत्यहरूले देवताका बगैँचाका उत्तम फल फुललता वृक्ष उखेलेर ल्याए। उनका स्त्री पुत्रीहरू पनि उडाउन लाज मानेनन्। देवताहरूलाई साह्रै कष्ट दिए। आफूहरू चाहिँ इन्द्रका पुरका उर्वशी आदि गरिएका अप्सराहरू ल्याएर तिनका साथमा रमण गर्दथे। इन्द्र झैँ भएर तिनै लोकको आनन्दमा रहन्थे। हे अगस्त्य मुनि, देवताहरूले लडाईँ गरे तर केही चलेन। त्रिपुरासुरको नाम सुन्दैमा डराउन लागे। यसरी देवताहरूले धेरै कालसम्म दुःख पाए। एक दिन देवताहरूले मतो गरी सबै ब्रह्माजीका दरबारमा पुगेर प्रणाम गरी त्रिपुरा दैत्यको उत्पात र आफूहरूले पाएको दुःखको बयान गरेर रोएथे। यस्तो सुनेर, हे देवता हो, त्रिपुरा दैत्यहरू बलवान छन्, तिमीहरू तिनको नाश गर्न असमर्थ छौ, सक्दैनौ। यसकारण हामी सबै महादेव कहाँ जाउँ? शिवले ती दुष्टमती दैत्यलाई अवश्य मारिदिनेछन्। यस्तो वचन सुनेर सबै इन्द्र, चन्द्र, कुबेर, वरुण आदि सम्पूर्ण देवतालाई लिएर ब्रह्माजी कैलाश पर्वतमा गए। महादेवलाई प्रणाम गरेर स्तुति गर्न लागे। हे जगदीश्वर, हे नन्दीलाई वरदान दिने, भक्तको रक्षा गर्ने कैलाशनाथ, आफ्ना मायामा संसारलाई भुलाइराख्ने, यज्ञका अधिष्ठाता, संसारदेखि फरक रहने, विरक्तहरूले ध्यान गरिने, दिशारूपी वस्त्र धारण गर्ने, दिगम्बर, आनन्दलाई तुच्छ मान्ने, सधैँ आनन्दमा रहने, भक्तलाई वरदान दिने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य चन्द्रमादि देवता सृष्टि गरी जगत जमाउने, फेरि सम्पूर्ण सृष्टि आफैमा लय गराउने, हे महादेव हजुरलाई कोटि कोटि नमस्कार छ। मोहिनी देखेर लखेट्ने, भस्मासुर देखेर भाग्ने, सूक्ष्ममा सूक्ष्म, स्थूलमा पनि स्थूल, जगतको सृष्टि पालन संहार गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। भूत प्रेत परमतगण साथमा लिएर शमशानमा बस्ने, गणेश कुमारका पिता, पार्वतीका भर्ता, भक्तजनको हृदयमा भएका अज्ञान नाश गरी ज्ञानको उदय गराउने, यस्ता हजुरलाई बारम्बार कोटि कोटि नमस्कार छ। यस्ता अनेक स्तुति गरेको सुनेर शिवजी प्रसन्न भएर देवतातिर हेरेर भन्नुभयो, देवता हो, तिमीहरूको स्तुतिदेखि म प्रसन्न भएँ। जे इच्छा छ माग, मैले नदिने कुरा केही छैन। यस्तो वचन सुनेर देवताहरू खुसी भएर बिन्ती गर्दछन्, हे शशिशेखर, त्रिपुरासुर दैत्यले हाम्रा अप्सरा बगैँचाका उत्तम फल फुलका बिरुवा, उत्तम रत्न, उच्च श्रवा, घोडा, ऐरावत, हात्ती, रथ र हाम्रा कन्याहरू समेत लुटेर लगे। धेरैलाई मारिसके। यी हामी बाँचेकालाई पनि सिद्ध्याउन खोजेका छन्। हामीहरू त्राही त्राही भएर लुकिरहेका छौँ, किनभने तिनीहरूसित सङ्ग्राम गर्न हामी असमर्थ छौँ। अब हाम्रो जे गर्नाले कल्याण हुन्छ त्यही वरदान बक्सियोस्। देवताहरूको यस्तो वचन सुनेर महादेव भन्नुहुन्छ, हे देवता हो, उसो भए रुद्र तेजको केही अंश तिमीहरूलाई दिन्छु, रुद्र रूप भएर नाश गर। यस्तो आज्ञा सुनेर देवताहरू भन्दछन्, हे भक्तवत्सल, रुद्र तेज धारण गर्न हामी सदैव असमर्थ छौँ। हे शिव, 10,000 वर्ष बितेपछि एक आधा निमेषलाई ती तीन पुर एक ठाउँमा जोडिएर पुनः छुट्टिनेछन्। त्यही जोडिएका बेलामा एक बाणले ती तीनवटै पुरलाई नाश गर्न सक्नेले नै तिनीहरूलाई मार्न समर्थ हुनेछ। ती तीन पुर छुट्टिएपछि तिनीहरूको नाश हुने छैन भन्ने पितामहको वरदान छ। हे प्रभु, हामी त्यो काम गर्न समर्थ छैनौँ। हामी दुखी भएर शरणमा आएका छौँ, हाम्रो उद्धार होस्। यस्तो कुरा देवताहरूले भनेको सुनेर शङ्करले आफ्नो मनमा विचार गरेर भन्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने त्यससित लड्नलाई योग्य रथ तयार पार। त्यस रथमा बसी एकै बाणले त्रिपुरको नाश गरिदिनेछु। यस्तो वचन शिवको सुनेर देवताहरू खुसी भए। विश्वकर्मालाई लगाएर सम्पूर्ण देवताको अवयवले बनेको रथ तयार पारे। त्यो रथमा दाहिने पाङ्रो सूर्य, देब्रे चन्द्रमा भए। 12 सूर्य र 27 नक्षत्र पनि पाङ्रोको अवयव भए। पाङ्रो अड्याउने धुरा मन्दराचल पर्वतको बनाए। त्यसको चुकुल उदयाचल र अस्ताचल लय गराए। संवत्सर रथको वेग, 4 समुद्र रथको कुण्डली, गङ्गा जमुना आदि त्यस रथको कपडा भए। तीर्थहरू सिंगारिएर स्त्री रूप धारण गरी चमर पंखा हाँक्ने भएर बसे। माया घोडाको लगाम, 4 वेद रथका 4 घोडा भएर। 6 ऋतु रथका दायाँ बायाँ राखे। विन्ध्याचल पर्वत छाता भए। मन्दराचल पर्वत छत्र अडाउने दण्ड भए। सुमेरु पर्वत धनु भए। शेषनाग त्यसको ताँदो र सरस्वती दण्ड भइन्।
अग्नि बाण भए भगवान विष्णु बाणको टुप्पो भएदेखि बाहेक अनेक अरू यो ब्रह्माण्डमा भएका सबै वस्तु त्यस रथमा लगाइए। यसरी रथ तयार भएपछि देवताहरूले शिवलाई रथारूढ हुन आह्वान गरे अनि शङ्करजी पनि पृथ्वीलाई कम्पायमान गराउँदै त्यस रथमाथि बस्नुभयो। गणनायक शङ्कुकर्ण गणेश कुमार चण्डेश्वर गणेश्वर नन्दी भृङ्गी ऋटी तुण्डी भूत प्रेत पिशाच सबै शस्त्र लिएर युद्ध गर्न रथका अघि पछि शङ्ख भेरी मृदङ्ग गोमुखीहरू बजाउँदै महादेवका उपर पुष्प वर्षा गर्न लागे। त्यस बेलाको शिव तेज सहन नसकी देवता मोहमा प्राप्त भए। यस्तो देखेर शिवले आफ्नो तेज खिचेर कम गर्नुभयो र देवताहरू किञ्चित सहन गर्न सक्ने भए। देवताहरू युद्ध गर्न उद्यत भएको देखेर नारदजी त्रिपुरावासी दैत्यराज मयका दरबारमा जानुभयो। मयाले ऋषिको सत्कार गरी के कामले सफारी भएको भनी सोधे। देवताको स्तुतिले खुसी भएका महादेव तिमीहरूलाई मार्न भनेर आउन लागेका छन्। अब तिमीहरू आफ्नो रक्षा गर्नलाई जे गर्नुपर्छ त्यो गर। नारदजीबाट यस्तो कुरा मयाले सुनेपछि विद्युतमाली र तारकाक्षलाई उनले भनेको सबै कुरा सुनायो। राजाका कुरा सुनेर तारकाक्ष भन्दछन्, हे राजन, देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै मिलेर आए पनि यो त्रिपुर भेदन गर्न सक्ने छैनन्। यो अवैध छ। तर राजनीतिका साम दाम दण्ड भेदमा जुन नीतिले आफ्नो राम्रो हुन्छ त्यही निर्णय योग्यजन लिन्छन्। हामीले पनि आफ्नो कल्याण हुने नीति लिनुपर्छ। मेरो विचारमा भगवा निर्बल देवताहरूले हामी यस्ता अजय वीर दानवसित आफ्नो स्वार्थ साधन गर्ने इच्छा लिएर डराउन आउँछन् भने त्यस्तालाई दण्ड दिनै पर्छ। यसमा चिन्ता लिने कुरै छैन। यति भनेको सुनेर विद्युतमाली भन्दछ, हे राजन, तारकाक्षले भनेको कुरा ठिक हो। बलहीन देवता सङ्ग्राममा टिक्न सक्दैनन्। आफ्नो बलको विचार नगरी लड्न आए भने नासिनेछन्। लड्न कसिएर आउँछन् भने लडौँ सारा देवतालाई जितेर। अघिका दैत्यराज हिरण्याक्ष हिरण्यकशिपुको पदमा पुगेर स्वर्ग मर्त्य पाताल तीनै लोकको राज्य गराउँला। 14 भुवनको अधिपति भएर हजुरले राज गर्नु। आफ्ना साथी मन्त्रीहरूको कुरा सुनेर दैत्यराजमय भन्दछन्, हे दैत्य हो, तिमीहरूले भनेको कुरा ठिक हो। देवताहरू भन्दा हामी बहुतै बलवान छौँ। देवताको जोर हामीसित चल्न सक्दैन। तर अहिले देवता मात्र छैनन्, सृष्टि स्थिति प्रलयकर्ता महादेव स्वयं रथ लिएर आउन लागेका छन्। यस बेला पुरुषार्थले काम दिँदैन। मेरो विचारले त बलवान शत्रु भएका हुनाले मिलाप गर्नु नै उचित छ। हामी सबै महादेवजीको शरणमा परौँ। महादेवसित मोड भएर लडाईँ गर्न गयौँ भने अवश्य क्षयमा प्राप्त हुनेछौँ। किनभने ब्रह्मादि देवता पनि जसको शरणमा जान्छन् त्यस्ता महादेवसित लडाईँ गर्न अघि सर्नु मृत्युलाई निम्ता दिनु जस्तो हो। मयको कुरा सुनेर नारदजी भन्नुहुन्छ, हे राजन, तिमीले भनेको बहुत ठिक हो। तर तिमीले आफ्नो तपस्याको फल भोग गरिसक्यौ। अब तिम्रो पुण्य सकियो। सुरवीरदेखि महादेव प्रसन्न हुन्छन्, कायरदेखि कहिल्यै प्रसन्न हुँदैनन्। यत्रो यस आर्जन गरेका वीर भएर कायर झैँ शरण पर्न जानु के उचित हो। हेर, महादेवका हातबाट मारियो भने उनका प्रमुख गण भएर बस्नेछौ। रणमा जित्यौ भने तिनै लोकको आकण्टक राज्य गर्नेछौ। नामर्दे भएर शरण परे पनि देवताको कमारो भएर बस्नुपर्नेछ। दानव जातिका भएर पनि तिमीहरू युद्ध गर्न डराउँछौ। अब तिमीहरू शरण परे पनि देवताको रक्षाका निमित्त नमारी छाड्ने छैनन्। यस्तो नारदको कुरा सुनेपछि तारकाक्ष भन्दछ, हे राजन, नारदजीबाट आज्ञा भएको कुरा नीतिसङ्गत छ। लडाईँ गर्नै पर्छ भनेर उत्तर दिए। मनमा भने आयुष्यहीन भएकाले यस्तै उल्टो बुद्धि हुने रहेछ भन्ने विचार लिएर सैन्य तयार गर्ने आज्ञा दिए। त लडाईँ गर्ने कुरा निश्चय भएपछि दैत्यराजसित बिदा लिएर नारदजी गए। देवताहरूसित मयका दरबारमा भएको सबै कुरा भने। दैत्यहरू पनि युद्ध गर्ने इच्छा बढी अनेक तरहका शस्त्र अस्त्रले सुसज्जित भएर व्यूह बनाई तयार भए। तारकाक्ष, बल, बाणासुर, विद्युतमाली आदि प्रमुख दैत्यराजहरू पनि युद्धको तयारी गरी राजाका अगाडि आए। अनेक तरहका बाजा बजाई शङ्खनाद गर्दै सिंह गर्जे झैँ गर्जन लागे। दानव सैन्यले दानवहरूलाई भयानक देखियो। दानव सैन्य नै दानवहरूलाई भयानक देखियो। ऊ रथ आयो, लौ हेर ऊ रथको ध्वजा। यस्तै कुरा परस्पर गर्न लागे। भय र शोक त्याग गरी रिसलाई अगालि अनेक शस्त्र अस्त्रले युद्ध गर्ने निश्चय गरी। जस्तै पुतली बत्तीका समीप जान्छ त्यसै गरी ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवरथ कहिले आइपुग्छ भनी उतैतिर आँखा लगाई हेरिरहे। तब पश्चिम सागरका शिरो भागमा रहेका अनेक तरहका ध्वजा पताकाहरूले शोभायमान सुमेरु पर्वत जस्तै रथ देखिन लाग्यो। नन्दीश्वर, गणेश्वर आदि शिवगणहरूले सिंहनाद गर्न लागे। दानव सैन्य पनि युद्ध गर्नको निमित्त निस्के। चण्डेश्वर पनि देदीप्यमान कुठार हातमा लिएर डरलाग्दो मुख बाई शिवगणको अगाडि उभिए। फेरि गणेश्वर देदीप्यमान त्रिशूल समाए।
शिवतुल्य पराक्रम गर्ने इच्छा लिएर आए गणका अधिपति शङ्कुकर्ण पनि मुसल हातमा लिएर उनको पार्श्वमा गएर उभिए। वीरभद्र, नन्दी, भृङ्गी आदि गणहरू पनि हतियार लिएर युद्ध गर्न अग्रसर भए। दैत्यका समूह पनि शिव रथ आएको देखि युद्ध गर्न अनेक दिव्य अस्त्रहरू लिएर पुरदेखि बाहिर निस्के। दुवै थरीले क्रोध गर्दै युद्ध गर्न लागे। महादेवले त्रिपुर दग्ध भए जस्तै देखेर हाँस्दै युद्ध गर्न आज्ञा दिए। भृङ्गीले 10 बाण छोडे विद्युत प्रभालाई भेदन गरे। रात आँखा पारेर शिलाले ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले विद्युत प्रभाका पृष्ठदेशमा प्रहार गरे। तब त्यसले पनि शूलले पूर्ण फुङ्कार गरी भृङ्गी र ऋटीलाई प्रहार गर्यो। उसको वेदना सहन नसकी ती दुवै पलायमान भए। तब त्यस दैत्यले गणनायक गणेशका काँधमा 1000 बाणले हानी भेद्यो। फेरि 63 र 10 बाण थपी मर्ममा पाउ गराई वेदना उत्पन्न गरायो। तब गणेश रिसाएर आफ्नो सुँड लामो पारेर त्यसको गर्दनमा बेरेर परक्क निमठे। जसरी मत्ता हात्तीले कमलको फुल तलाबाट सुँडले बेरेर उखेली फ्याँक्दछ त्यस्तै विद्युत प्रभाको शिर उखेली फ्याँके। त्यो शरीरबाट उखेलिएको शिर मानव सरोवरबाट हात्तीले उखेलेर फालेको कमलको फुल झैँ देखियो। त्यो देखेर भृङ्गीले अनेक तरहका गान गरे। तब नेमी नामा र बलनामा दानव क्रोधले चुर भएर गणेशलाई अनेक बाणले मर्ममा भेदन गरी घाउ पनि गराए। शङ्कुकर्णले बीचमा रोकेर तिनका रथ, ध्वजा, सारथी, घोडा नासेर विरति गराए। तब ती दैत्यले पनि अर्को रथमा चढेर चण्डेश्वरका मर्ममा बाण हानेर घाउ गराए। तब ती गणेशले क्रोधले राता आँखा गरेर भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमपुरी पठाइदिए। त्यहाँ उपरान्त त्रिपुरावासी सबै ठुला दैत्यहरू हुलबाँधी निस्केर शिवगणमाथि निर्धक्क भएर शस्त्रास्त्रको प्रहार गर्न लागे। महादेव गणहरू पनि शिव आज्ञाले प्रेरित भएर उन्मत्त सिंहले मृगहरूलाई भर्काई छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैको शिर छैन, कसैको गिँड छैन। यसै गरी धेरै दैत्यहरू नाशमा प्राप्त भए हुन लागे। रगतको खोलो बग्यो, वायुको वेग लाग्नाले छिन्न भिन्न भएका मेघ समान र वज्रका चोटले निसासिएका उच्च पर्वतका शिखर झैँ भएर दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी नामा र बलनामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने सुनि तारक नाम दैत्य पूर्वबाट निस्केर शिवगणमाथि बाण वृष्टि गर्न लाग्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा मुसल प्रहार गरी सिंहनाद गरे। तब त्यो तारकाख्य दैत्य पनि केही गिर्लाकी जस्तो भयो। त्यस्तो बुझी भालाले फेरि त्यसलाई प्रहार गरे। त्यस चोटले भूमिमा गिरे पनि रिसले हत्तपत्त उठी चक्रको प्रहार गर्यो। तब शङ्कुकर्णले पनि मुड्कीले साह्रै ठुलो वेदना हुने गरेर बलले प्रहार गरे। मुड्की खाएपछि त्यसको वेदना सहन नसकी भूमिमा पछारियो र हातमा लिएको श्रेष्ठ आयुधलाई त्यागी मृत्युमा प्राप्त भयो। यसरी गिरेको दैत्यलाई दानवहरूले बोकेर मयका भवनमा लगेर सारा वृत्तान्त बताएर विलाप गर्दै रुन कराउन लागे। ती दुखी भएर रुन कराउन लागेका दानवहरूलाई सान्त्वना दिएर मयले मेरो घरमा अमृत कुण्ड छ, त्यसमा दैत्यहरूलाई चोबेर बचाऊ भने। तब ती दैत्यहरू हवस भनी प्रसन्न भएर दैत्यपति तारकाक्षलाई जियाए। मरेका दैत्यलाई पनि बचाइदिएकोमा साह्रै खुसी भएर दैत्य राजमयलाई शिर नुहाई प्रणाम गरे। यसै गरी अरू पनि मरेका धेरै दैत्य बचाए। फेरि त्यो तारकाक्ष बडो बेगले सङ्ग्राम भूमिमा आयो। त्यसलाई देखेर ब्रह्माजीले आफ्नो देब्रे हातले देखाएर महादेवलाई भन्नुभयो, हे महादेव, यो दैत्य अघि मारिएको थियो, अहिले त्यो बाँचेर आयो। मयका घरमा अमृत छ, त्यस अमृतले मरेका दानवलाई मयले बचाउँछ। हे शशिशेखर, त्यसका घरमा अमृत रहेसम्म मरेका दैत्यहरूलाई बराबर बचाउनेछ। यसै कारण पहिले एक बाण प्रहार गरेर अमृत शोषिलिए असल हुने थियो। ब्रह्माको वचन मानेर बाण त्याग गरी शिवले अमृत शोषण गर्नुभयो। फेरि हडबडाएर ब्रह्माजी भन्नुहुन्छ, हे देव देवेश, अब यो सर्प बाण लिनुहोस्। मैले यी त्रिपुरवासी दैत्यहरूसितको लडाईँ खोपदेखि लड्दा आज 10,000 वर्ष बितिसक्यो, तैपनि त्रिपुरको नाश हुन सकेन। अब यो बाण चाँडै छाड्नुहोस् अनि यो त्रिपुर नाश होला। अब चाँडै नै तीनवटा पुर एक आधा निमेषसम्म जोडिएर फेरि तुरुन्त छुट्टिनेछन्। जोडिएकै बेला बाण प्रहार गर्नुहोस्। यी पुर सम्मिलित भएर छुट्टिएपछि फेरि बाण छोडे पनि केही हुने छैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ र देवताहरू सुखी हौन् भन्ने हजुरको मनमा छ भने त्यो अग्नि सोमयुक्त बाण प्रहार गरेर त्रिपुरको नाश गर्नुहोस्। यसरी अधैर्य भएर भनेको ब्रह्माजीको कुरा सुनेर हुन्छ भनेर त्यो उग्र बाण धुनमा चढाई तलमाथि झुकाएर दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको बखत शिवजीले आफ्नो योगबलले सारा जगत निश्चल गराएर अग्नि सोमसित नारायण रूपी बाण निर्धक्कसित प्रहार गरे। बाण धनुषबाट छुटेर गई। त्रिपुरका घरहरू डढाउन थाल्यो। धिक धिक कष्ट कष्ट भन्ने शब्द उत्पत्ति भयो। महादेवले मयलाई सम्झाउनलाई नन्दीलाई डाकी हराउनु भयो। नन्दी
वह नन्दी स्वभक्तो मम विकर्मा दहेत् पुरं तस्य यथा सवह्निः तथा नलस्तं न दहेत् मयश्च शीघ्रं समागच्छ निवारयित्वा। हे नन्दी तिमी चाँडै गएर अग्निलाई भने त्यो विश्वकर्मा मयलाई नडराउन्, त्यसको पुरलाई मात्र डराउन्। महादेवको आज्ञा शिरोपर गरेर आफ्नो तपोबलले वायु झैँ बाणभन्दा पनि चाँडो गएर मयका पुरमा नन्दीले प्रवेश गरे। नन्दी मयलाई खोज्दै जाँदा मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेको देखे। नन्दीले उनलाई बोलाएर भने तिमीलाई अग्निले दग्ध गर्ने छैनन्। अनि मयले ती गणराज नन्दीलाई प्रणाम गरे। त्यस बेला अग्नि पनि त्यहाँ आइपुगेर अग्निलाई महादेवको आज्ञा नन्दीले सुनाई मयसित विदा भएर हिँडे। तब अग्निले मयलाई भने तिमी यहाँबाट चाँडै नै पुर छाडी निस्केर जाऊ। अग्निको आज्ञा मानि सुवर्णमय शिवलिङ्ग हातमा लिएर मय दानव तत्काल पातालमा गए। नन्दी फर्केर सम्पूर्ण विस्तार शिवजीमा बिन्ती चढाए। त्यसपछि त्रिपुर डढ्न लाग्यो। त्यसका वेदी गृह बगैँचाहरू नष्ट हुन लाग्दा दैत्य दानवहरूले रोए। कराएको शब्द सुनिन थाले। वस्त्र खुस्केका स्त्रीहरू पनि बाहिर निस्केर कराएको सुनिन र देखिन थाल्यो। सिँगारिएका घरमा रहेका कठोर उच्चस्तन भएका मदले विह्वल नेत्र भएका आफ्ना पतिका प्रिय स्त्रीहरू अग्निको ज्वाला देखेर भयभीत भएका यताउता घरैभित्र दगुर्न लागेको देखिन लागे। पर्वतमा रहेका किन्नर किन्नरी चाहिँ कोही पति पत्नी अङ्कमाल गर्न लागेको पनि देखियो। कोही भागे, कोही स्त्रीलाई बोकेर, कोही पुत्र पुत्री समेत लिएर सम्पूर्ण भूषणले भरिभराउ भए पनि शिवद्रोही हुनाले आगोमा डढी समुद्रमा खस्न थाले। जो समुद्रमा खसेथे तिनलाई जलमा रहेका जन्तुले मार्न लागेको देखेर आकुल भई फाल हाली मर्न लागेको पनि देखियो। रत्यावसाने पतिखेदितानां प्रियैरिवासाम् अभिगन्तु कामाः सर्वे ततो दैत्यवृषा सभार्या प्रदयमाना स्त्रीपुरो भवेयुः। रतिका अन्त्यमा थाकेका तर कामले गर्दा प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका दानवहरू भार्याले सहित डढी भस्म भए। कोही समुद्रका जलजन्तुको आहार भए, कोही आधा पिल्सी प्राणहीन भए। यसरी विष्णु सोम अग्निमय बाणले त्रिपुरको भस्म गराए। सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाएर त्यो बाण शिवका हातमा आयो। यसरी त्रिपुरको नाश भएपछि देवताहरू खुसी भएर महादेवको स्तुति गर्न लागे। हे शङ्कर, जो रौद्र कर्म गरी बक्सनु भयो त्यो अरू कसैले गर्न सक्दैन। दैत्य मारेर त्रिपुर भस्म गरी हाम्रो उद्धार गर्नुभयो। हजुरलाई कोटि कोटि नमस्कार छ। यसरी देवताहरूले स्तुति गरेपछि महादेव भन्नुहुन्छ, हे देवता हो, मैले तिमीहरूलाई पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू आफ्ना आफ्ना आश्रममा गएर आफ्नो आफ्नो अधिकार ग्रहण गरी आनन्दपूर्वक बस। यस्तो आज्ञा महादेवको भएपछि शिवलाई प्रणाम गरेर ब्रह्मा विष्णु इन्द्र आदि आफ्ना आफ्ना आश्रममा गए। शिवगणले सहित भएर महादेव कैलाश पर्वतमा पुग्नुभयो। कसैले वर्णन गर्न नसक्ने कथा त्रिपुरदाह मैले भने। जो शिव भक्त प्रसन्न भएर पवित्र भई यस कथालाई पाठ गर्ला सुनाउला सुन्ला त्यो मनुष्य पापदेखि निवृत्त भएर अन्त्यमा स्वर्ग जानेछ तथा अनेक प्रकारका स्वर्गका भोगहरू पनि भोग गर्नेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुर दहन वर्णनम नाम पंचमोऽध्याय। हरे नमः। पनयतु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नभ नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।